हेलो नमस्ते सबैजनालाई, सबैजना आराम हुनुहुन्छ होला। आज चाहिँ स्पेशली म इन्ट्रान्स नेपालबाट अञ्जन सुनार। आज हामीले हाम्रो टेस्ट सिरिज इन्ट्रान्स नेपालद्वारा प्रस्तुत गरिएको हामीले सञ्चालन गरेको टेस्ट सिरिजको बारेमा केही कुराहरू गर्नु छ। अनि टेस्ट सिरिज कस्तो ढङ्गले गइरहेको छ, कसरी भइरहेको छ टेस्ट सिरिज, कतिवटा क्वेसन हुन्छ, यस्तो धेरै क्वेसनहरू सोधेको गरेको कारणले गर्दा हामीले यो बनाउन बाध्य भएका छौँ। हामी यो तपाईँहरूको लागि बनाएको हो। अब यसबाट बुझ्न सक्नुहुन्छ तपाईँहरूले हामीले कसरी क्वेसनहरू, आज क्वेसन सल्भिङ भन्दा पनि हामीले कसरी क्वेसनहरू सल्भ गर्छौँ, क्वेसनको प्याटर्न कस्तो हुन्छ, कुन लेभलमा क्वेसन सोध्छ भन्ने कुराहरू सबै कुराहरू हामी क्लियर गरिदिन्छौँ आज। अनि यसको भिडियो सोल्युसनको लागि चाहिँ हेर्न तपाईँले सक्नुहुन्छ। अलरेडी हामीले अपलोड गर्दै सकेका छौँ। 67 को त्यसको लागि टेस्ट पनि फ्री छ, त्यो टेस्ट पनि दिनु होला। त्यसबाट भिडियो सोल्युसन पनि तपाईँले मस्त गरेर हेर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पल आज मैले एउटा टेस्ट लिएको छु, यो भनेको 62 को टेस्ट रहेछ। यसमा हामीले देख्न सकिन्छ सिम्पल ल हेरौँ त। सिम्पल हाम्रो फिजिक्सकै क्वेसनमा छ। सुरुकै क्वेसनमा हेर्दाखेरि सिम्पल इनर्जीको क्वेसन रहेछ। के भनेको छ, द रेसियो अफ द इनर्जी अफ द हाइड्रोजन शेयर अफ द फर्स्ट एक्साइटेड स्टेट टु सेकेन्ड एक्साइटेड स्टेट भनेपछि यो क्वेसनबाट अब यो क्वेसन त मिलाउनुहुन्छ तपाईँहरूले। एक्साइटेड स्टेट भन्ने बित्तिकै सिम्पली लगाउनुहुन्छ। कति लगाउनुहुन्छ तपाईँले, यान स्क्वायर इनर्जी डाइरेक्टली प्रोपोर्सनल टु यान स्क्वायर, यो लगाउनुहुन्छ तपाईँहरूले। यो लगाएपछि कति त 4:9 सिम्पल एन्सर त आउँछ। तर बट यसबाट बुझ्नुपर्ने मेन कुरा भनेको हामीले बुझ्नुपर्छ। यसबाट हामीले दुई तिनवटा कुरा बुझ्न सकिन्छ। एउटा भनेको के छ, एक्साइटेड स्टेट भनेको के हो। देन आफ्टर इनर्जी, हाइड्रोजन शेयरिङमा इनर्जी इक्वल्स टु -13.6। त्यो माइनस भनेको के हो, त्यो माइनसको मिनिङ के हो, त्यस्तो कुराहरू बुझ्ने। अब के हो भने खासै 13.6 हो नि त, होइन। 13.6 हो, डिभाइडेड बाई यान स्क्वायर हो कि नै, डिभाइडेड बाई यान स्क्वायर एन्ड इन्टु मल्टिप्लाई बाई जेड स्क्वायर एल्टिमेट नम्बर। यो हो नि त खासमा मेन एन्सर चाहिँ यो हो। तर हामीले लगाउँदाखेरि मैले अघि किन डाइरेक्टली प्रोपोर्सनल लगाएँ, खासमा इन्भर्सली हुँदा पनि मेन कुरा किन यो नेगेटिभ साइनले गर्दाखेरि, ड्यु टु प्रिसेन्स अफ दिस नेगेटिभ साइन हामी यो इन्भर्सली प्रोपोर्सनल तल भए पनि हामी डाइरेक्टली प्रोपोर्सनल लेख्छौँ। किनभने जति तल बढ्दै गयो नि नेगेटिभ साइनले गर्दा ट्याक्कै रिभर्स गरिदिन्छ। त्यसरी हामी सिक्छौँ, धेरै कुराहरू सिक्न सकिन्छ। त्यसै गरी हामीसँग के हुन्छ, फिजिक्सको हामीले फिजिक्सको क्वेसनहरू छ, अरू पनि थुप्रै अब क्यापेसिटरको क्वेसनहरू आयो। अब यो क्यापेसिटरको क्वेसनहरूको हामीले सोल्युसन बनाएर स्टुडेन्टलाई दिने बेलामा यसमा के छ, क्यापेसिटरको मात्रै नभएर इन्डक्टरको पनि कुरा गरिन्छ। यदि इन्डक्टरलाई डिसीमा राख्ने भने के हुन्छ, यस्तो कुराहरू तमाम धेरै कुरा हुन्छ। अब क्यापेसिटरको कुरा आयो भने सरहरूले अब मैले चाहिँ भनिदिन्छु इनर्जी के हुन्छ, होइन। इलेक्ट्रिक फिल्डमा इनर्जी डेन्सिटी, इनर्जी डिभाइडेड बाई पर युनिट भोल्युम। त्यसै गरी म्याग्नेटिक फिल्डमा इनर्जी डेन्सिटी के हुन्छ, यस्तो कुराहरू तमाम कुराहरू सबै कुराहरू हामी भनिन्छ कि। त्यसै गरी के हुन्छ भने यसको स्पेसली प्याटर्न के छ भने फिजिक्सको कतिवटा 13वटा क्वेसन गरिन्छ। स्पेसली 13 तलमाथि भइरहन्छ, माथि हुन्छ तल हुँदैन। देन आफ्टर हामी के गर्यो, म्याथको क्वेसन हुन्छ। म्याथको क्वेसन 4वटा क्वेसन हुन्छ। सिम्पली 14 भएछ, सिम्पली 4वटा क्वेसन म्याथको हुन्छ। देन आफ्टर केमिस्ट्रीको पनि 13वटा क्वेसन गर्छौँ हामी। अनि त्यसपछि हामी आउँछ बायोलोजी प्लस जुलोजी, बोटनी प्लस जुलोजी। त्यसको चाहिँ हामी 10-10वटा क्वेसन गराउँछौँ। 10-10वटा क्वेसन गर्नु। यो कम्प्लिटली यसलाई हेर्ने भयो, यो 50 मार्क्सको छ। 50 मार्क्सको छ। यो चाहिँ कम्प्रेस भर्जन अफ के हो, कम्प्रेस गरेको 200 मार्क्सलाई। 200 मार्क्सलाई सीमा 200 मार्क्सको सोधिन्छ। जुन टपिकबाट सोधिन्छ त्यही टपिकबाट हामीले क्वेसन बनाएर गरिरहेको छौँ। स्पेसली हामी टपिकलाई फोकस गर्छौँ। तपाईँहरूलाई के भयो, तपाईँले पास्ट क्वेसन गर्नुभयो होला डिफ्रेन्ट बुक्सहरू किनेर। त्यो बुक्सबाट पास्ट इयर क्वेसन गरिसकेपछि तपाईँलाई त्यो पास्ट इयरै हामीले यहाँ राख्ने होइन। हामीले त +2 को बुक खोजेर सिम्पली हामीले सिम्पल के छ, सिम्पल हार्मोनिक मोसन सुरुमै निकाल्यौँ भने त्यहाँ के हुन्छ, सबैभन्दा सुरुमा पढ्ने भनेको स्टुडेन्टले के पढ्नुहुन्छ तपाईँहरू, y = a sin ओमेगा टी डिस्प्लेसमेन्ट इक्वेसनमा जानुहुन्छ नि हो। यो गलत गर्नुहुन्छ। तर हामी योभन्दा पनि माथिपट्टि एउटा कुरा छ, पेरियोडिक मोसन एन्ड देन आफ्टर द अक्सिलेटरी मोसन। यो दुईटा कुरा छ कि त्योभन्दा माथि। यो दुईटा कुरालाई फोकस गरेर हामी गराउँछौँ। जस्तै अस्तिको क्वेसन C 2021मै क्वेसन सोधेको थियो पेरियोडिक मोसनबाट। यस्तो क्वेसनहरूलाई हामी मोर फोकस गर्छौँ, मोर जेनरलाइज गर्छौँ। यस्तो क्वेसनहरूलाई के हो त्यो पेरियोडिक मोसन भनेको, कस्तो खालको मोसन के, डिटेलमा तमाम कुराहरू हुन्छ। अनि अर्को फाइदा भनेको फाइदाको कुरा त गर्दै गरौँ। त्यसै गरी बायोलोजीको पनि यसरी छ। हामी के छ, यसको कम्प्लिटली लाइभ यदि तपाईँले एटेन्ड गर्न पनि पाउनुहुन्छ, लाइभ भिडियो बनाएर पनि हामी तपाईँहरूलाई पठाइदिन्छौँ। तपाईँले मस्त गरेर हेर्न पाउनुहुन्छ। यसको लागि
हामी भिडियो सोल्युसनको त्यो छ प्रोबाबिलिटी। यसै गरी क्वेसनहरू थुप्रै क्वेसनहरू छ। सबै क्वेसन चाहिँ अहिले हेर्नुहोस् त, सबै क्वेसनहरू चाहिँ अहिले के तपाईलाई सल्भ गरेर देखाउनु, सबै क्वेसनहरू छ यसमा। हेर्नुहोस् 28 वटा स्लाइड्स छ यसमा, 28 वटा सबै क्वेसनहरू। यो गर्नुभन्दा पनि अब तपाईँको साथीहरूले अहिले भर्खर CE प्रिपरेसन गर्दै रहनु भएको साथीहरूले के भन्नुहुन्छ त नि इन्ट्रान्स नेपालको यसको हाम्रो टेस्ट सिरिजको बारेमा के भन्न चाहनुहुन्छ उहाँहरूले? ल हेरौँ त उहाँहरूले लेख्नु भएको रहेछ। हेर्नुहोस् त उहाँहरूले के भन्न चाहनुहुन्छ, कसले लेख्नु भएको छ? यहाँ अमिषा गुप्ताजीले लेख्नु भएको छ, टक्क लाएर सिग्नेचर गरेर राख्नु भएको छ। ल हेरौँ उहाँले के भन्नु भएको छ। सिम्पल के भन्नु भएको छ, पक्कै पनि राम्रो भन्नु भएको छ। ल हेरौँ त, आफूलाई केही सुधार भएको कुरा पनि भन्नुभएको होला, राम्रो मात्रै होइन। ल हेरौँ त के छ। थ्याङ्क यू इन्ट्रान्स नेपाल फर डेली टेस्ट एन्ड भिडियो सोल्युसन। भिडियो सोल्युसन पनि र डेली टेस्टको बारेमा कुरा गर्नुभएको रहेछ। देन आफ्टर उहाँ भन्दै हुनुहुन्छ विथ द भिडियो सोल्युसन अफ द न्यू क्वेसन, गुड, एन्ड आई गेट द लर्न एडिसनल क्वेसन रिलेटेड विथ द टपिक एन्ड गेन मोर नलेज। ठिक छ, आई एम भेरी ह्याप्पी टु लर्न 50 न्यू क्वेसन अ डे। यो कुरा दिस मस्ट बी नोटेड। के छ, डेली उहाँले 50 वटा क्वेसन सिक्नुभयो। दिस इज नट अ न्यू थिङ, तर उहाँले भिडियो सोल्युसनहरू हेरेर डिस्कसन गरेर 50 वटा मध्ये उहाँको मलाई थाहा छ कि 50 वटा क्वेसन मध्ये उहाँले 35 वटा ल्याउनुभयो, 35 ल्याउनुभयो भने उहाँले 35 वटा क्वेसन सिक्नु भएको होइन कि उहाँले एक्ज्याक्टली सिक्नु भएको 15 वटा क्वेसन। किनकि यो 15 वटा क्वेसन चाहिँ उहाँले बिगार्न पनि सक्नुहुन्थ्यो नि त। यदि टेस्ट सिरिज नलिएको भए चाहिँ 15 वटा क्वेसन जति तपाईँले बिगार्नुहुन्छ, मोर यु मिस्टेक मोर यु लर्न हुन्छ कि यस्तो कुराहरू। कि तपाईँले एउटा पेरिफेरल भयो कम्पल्सन जस्तो हुन्छ कि यो मैले दिनै पर्छ, मैले कम्पिटिसन गर्नुपर्छ भन्ने एउटा सर्कमस्टान्समा तपाईँ बाँधिनुहुन्छ कि यदि तपाईँले केही कुरा लेख्नु भएको थियो कि तपाईँले यसमा पे गर्नु भएको हुन्छ नि, त्यो कारणले गर्दाखेरि म सब्सक्रिप्सन लिन्छु, म गर्नै पर्छ भनेर तपाईँ 9 बजे टक्क टाइम मिलाउनुहुन्छ कि आफ्नो। त्यो छ कि यसको मेन कुरा। तर डेली तपाईँ कहिले 500 वटा क्वेसन पनि गर्नुहुन्छ तपाईँ, तर 500 वटा गरेर के फाइदा? तपाईँ 7 दिनसम्म फेरि एउटा क्वेसन नै गर्नुहुन्न। द्याट वाज नट सो ल। कन्फिडेन्स बुस्ट गर्छ उहाँले भन्दै हुनुहुन्छ। सिम्पली के छ, मेरो कन्फिडेन्स बुस्ट गर्यो, यो एकदम भएकै कुरा हो। हामीभन्दा अगाडिको भाइ बहिनीहरूको पनि उहाँहरूको पनि त्यस्तै कन्फिडेन्स बुस्ट गरेर नाम निकालेर अहिले पढ्दै हुनुहुन्छ। बेस्ट छ, नयाँ जोइन गर्न लगाउनुहुन्छ भन्नुभयो, हामीलाई थ्याङ्क दिनुभएको रहेछ। तपाईँलाई पनि मेरो तर्फबाट अनि इन्ट्रान्स नेपालको तर्फबाट धेरै धेरै थ्याङ्क यू अमिषा गुप्ताजी। देन आफ्टर अर्को छ सिम्पल। ल हेरौँ को छ अर्को को छ। ल ठिक छ भनेपछि सिम्पलको छ दृष्टि सुवेदी। ओके, हेरौँ के भन्दै हुनुहुन्छ। इन्ट्रान्स नेपाललाई थ्याङ्क यू दिनुभएको छ, तपाईँलाई पनि धेरै धेरै थ्याङ्क यू। अनि त्यसमा उहाँले टेस्ट सिरिज र भिडियो सोल्युसनको बारेमा कुरा गर्नुभएको रहेछ। क्वेसनहरू पाइयो। देन आफ्टर द सर्ट इन च्याप्टर अर नट बाई सल्भिङ इट्स एमसिक्यू के भन्दै हुनुहुन्छ। एन्ड मैले के छ, whether I have read a certain chapter or not, by solving its MCQ makes it easier to start that chapter. That's the good. के छ भने तपाईहरुले के हुन्छ भने मेन स्पेशली गर्दाखेरि तपाईले जति पढे पनि कोही तपाई सेल्फ स्टडी गर्दा पनि तपाईले भन्नुहुन्छ नि मेरो लास्ट आवर रिभिजन पुगेको छैन। हो त्यो रिभिजन तपाईले नपढे पनि त्यहाँबाट दुई चारवटा क्वेशन तपाईले गर्न नचाहँदा पनि आयो भने बिग्रियो भने तपाईले रियली हर्ट्स। अनि तपाईले त्यो हेर्नुहुन्छ डिटेलमा पढ्नुहुन्छ नि भोलिपल्ट अझ इम्प्रुभमेन्ट हुन्छ कि आफूमा के हो आफूले आफूलाई इम्प्रुभमेन्ट गर्ने मौका पाउनुहुन्छ तपाईहरु। ओके ह्युज थ्यांक यू टु हेल्पफुल टिम। ओके लभली तपाईलाई पनि धेरै धेरै थ्यांक यू। देन आफ्टर अर्को हुनुहुन्छ को छ हाम्रो ठीक छ के छ नाम सोनिका तिमिल सिन्हा। ओके सोनिका तिमिल सिन्हा लेख्नु भएको छ धेरै नै लामो लेख्नु भएको छ। मैले अघि हेरेको थिएँ सबै कुरा तपाईं पनि मिलाएर पढ्नु होला। एकदम राम्रो कुराहरु गर्नु भएको छ उहाँले। उहाँले धेरै राम्रो राम्रो कुराहरु भन्नु भएको छ जस्तै अब कन्फिडेन्सहरु बुस्ट हुन्छ, टाइम म्यानेजमेन्ट गर्न सिकिन्छ, टाइमहरु कसरी म्यानेजमेन्ट गर्ने उहाँको अब अनि त्यसपछि अब के भन्नु भएको छ भने उहाँले एमबीबीएस डाक्टर हुनको लागि जस्ट 200 एमसीक्यू चाहिन्छ। त्यो हामीले सधैं गर्यो भने उहाँको अलि एकदम राम्रो तरिकाले हैन मिलाएर लेख्नु भएको छ। राम्रोसँग पढ्नु होला तपाईहरुले पनि अलिकति जुम गरेर। उहाँले भन्न खोजेको कुरा पनि राम्रै छ। तपाईहरुको माझ राख्दिन मैले पढ्नु भन्दा तपाईहरु आफैले पढ्नुस् है। सो मच ट्रान्सपेरेन्सी। ओके देन आफ्टर लास्टमा पनि छ है। लास्टमा राम्रो कुरा छ तपाईहरुलाई फेरि बुझ्नुस् होला। म स्कलरशिप र डिस्काउन्टको बारेमा पनि कुरा गर्दिन्छु लास्टमा बस्नु सिक्छ ल। देन आफ्टर को छ धेरै जनाको छैन हामीले सिलेक्सन गरेर लिएको थियौं। के छ ससन केसी लभली उहाँको नि लभली छ। अब के भन्नुभएको छ के छ रिमेम्बर रिडिङ इज नट इनफ बट द बिगेस्ट मिस्टेक यु विल बी नट टेकिङ द क्वेशन। उहाँको मेन कुरा चाहिँ मलाई के मन पर्यो भने उहाँले भन्नुभएको छ जे कुरा तपाई पढ्नुहुन्छ नि त्यसको बारेमा हरेक
पोइन्टको क्वेसन बनाएर हेर्नुस्, तर त्यो हरेक पोइन्टहरुको हरेक इच एन्ड एभ्री लाइनको +2 को तपाईको बुकको इच एन्ड एभ्री लाइनको जस्तै प्रिन्सिपल अफ फिजिक्सको, प्रिन्सिपल अफ केमिस्ट्रीको तपाईको यिनीहरुको इच एन्ड एभ्री लाइनको क्वेसन बनाएर तपाईले त्यो प्र्याक्टिस गर्दाखेरि तपाईलाई अलिकति गाह्रो हुन सक्छ, तर त्यो सजिलो। बीचमा तपाईले जुन इन्सिक्योर गर्नु भएको छ कता त्यो पोइन्टबाट आउने हो कि मैले त्यो पोइन्ट पनि बुझिन भने हो, त्यो सेक्युरिटी फिल गराउने काम हामी छौं। इन्ट्रान्स नेपालले गरिराख्नु भएको छ, हामी गर्छौं त्यो काम। हामी माथि छोडिदिनुस् तपाईले। धेरै राम्रो लेख्नु भएको छ, उहाँहरुले पनि जोइन गर्नुस्, कति इम्प्रुभमेन्ट भएको छ उहाँहरुको। अनि हेर्नुस्, यो स्पेशली यो जसको मैले लिएको छु उहाँहरुको चाहिँ के छ, उहाँहरुको 50 मार्क्समा चाहिँ के छ, 50 मार्क्समा चाहिँ टेन्टेटिभली मैले हेर्नु पर्दाखेरि जेनरलाइज गरेर हेर्दाखेरि मैले उहाँहरुको के छ 40 को अराउन्डमा छ, उची चाहिँ ह्युज मार्क्स। किनकि हामी 50 मा 50 ल्याउने गरेर कहिले पनि स्टुडेन्टलाई क्वेसन काट्दैनौं। हामी काट्छौं 10 वटा क्वेसन, जहिले पनि हाई लेभलको क्वेसन काट्दिन्छौं। त्यो 10 वटा क्वेसन चाहिँ प्रत्येक टेस्टबाट भाइ बहिनीहरुले 10 वटा मिनिमम क्वेसन चाहिँ सिक्नु होला भनेर हामीले 10 वटा गाह्रो क्वेसन काटेछौं। त्यही कहिले चाहिँ भाइ बहिनीहरुले 45 46 पनि ल्याउनु भएको देखिन्छ। धेरै खुसी लाग्छ देखेर। हाम्रो लेभलमा सोचेर, सरहरुको लेभलमा सोचेर उहाँहरुले मिलाउनुहुन्छ, त्यो देखेर खुसी लाग्छ। अनि फेरि एउटा कुरा भ्रम नपर्नुस् कि टक्क गुगल गरेर पाउँछु, गुगल गरेर कहिले पाउनुहुन्न तपाईले हाम्रो यहाँको क्वेसन। किन सबै होममेड कुराहरु हुन्छ, सबै अर्गानिक, त्यहाँको ल्याङ्ग्वेज फरक, सबै कुरा फरक। देन आफ्टर कसरी पाउनुहुन्छ तपाईले? पाउनुहुँदैन, धेरै राम्रो लेख्नु भएको छ, त्यो कुरा नि हेर्नुस्। सबैजना अहिले 4-5 जना कतिजनाको देखाए, उहाँहरुको के छ सिम्पली 35 देखि जब मलाई लाग्छ 40 को रेन्जमा छ, 35 देखि 40 को रेन्जमा छ। सबैजनाको राम्रो छ, उहाँहरु राम्रो मान्छेको हामीले राखेको। अरु पनि हुनुहुन्छ धेरै, सबैजनाले राम्रो गर्नु भएको छ। कसैलाई थोरै मार्क्स आउँथ्यो, पहिला 100 पनि कट्थेन उहाँहरुको, मेरो 100 पनि कटिरहेको छैन, मार्क्स बुस्ट भएको छैन मेरो। मैले डेली टेस्टहरुमा 200 मार्क्सको टेस्टहरुमा कसरी बढाउने भन्ने कुरा पनि उहाँहरुलाई धेरै फाइदा भइरहेको छ। त्यसको बारेमा छुट्टै भिडियो लिएर आउँला। केको बारेमा तपाईहरुलाई चाहिन्छ भन्नुस्, हामी हेल्प गर्छौं। कमेन्टमा लेखिदिनुस् केको बारेमा तपाईहरुलाई चाहियो भने हामी त्यसको बारेमा गराउँछौं, तर अहिले यसको बारेमा पनि हेर्नुस्। देन आफ्टर हेर्नुस् त अलिकति लास्टमा के छ ल हेर्नुस्। यो छ तपाईको के छ, हामीले सिम्पल स्टुडेन्टहरुले धेरै जनालाई के छ अलि गाह्रो भयो, हामीले लिन खोजेको तर अलि फी अलि महँगो भयो भन्ने कुराहरु गर्नुभएको थियो। एक्चुअली भन्नुपर्दा यो चाहिँ पहिलेदेखि स्टार्ट भएको कोर्स, तर ल ठिकै छ नि त, अब नजिक आइसकेको छ, सकिन लागिसकेको छ। ल सबैजना भाइ बहिनीहरुलाई चाहिँ ल चाहनु भएको भाइ बहिनीहरुलाई पनि एकछिन यसो दिउन त कस्तो हुन्छ, टेस्ट सिरिज गरौँ, उहाँहरुलाई पनि कम्पिटिसन गर्न फिल्डमा उतारौँ, उहाँहरुको पनि ल गरौँ भनेर हामीले सबैजनालाई। अब के हुन्छ भने अब 7000 नै भन्दियो भने कसैले डिस्काउन्ट माग्नुहुन्छ, डिस्काउन्ट पाउनुहुन्छ, कसैले डिस्काउन्ट पाउनुहुन्न, डिस्काउन्ट पाउनु हुँदैन। त्यही भएर ल कचकचै नगरिकन सबैजनालाई गरिदिउँ, हाम्रो लागि सबै तपाईहरु सबै इक्वल हो भनेर सक्क लाएर के छ हेर्नु त 50% अफ दिनु भएको छ। ओहो 50% अफ। ल ठीक छ, कसरी चल्छ यसरी? चल्यो, 50% अफ छ तपाईहरुको लागि। जोइन गर्नुस् आज नै। जोइन गर्नको लागि के कति छ हेर्नुस् त, टाइम पनि दिनु भएको रहेछ धेरै भने डिसेम्बर 14 सम्म दिनु भएको रहेछ। आउन सकिन आँट्या छ है, चाँडै गर्नुस्। फेरि सोच्दै बस्नु भएको होला, दिनदिनै गर्नुस्। साथीहरु अगाडि जानु भइसक्यो, फेरि तपाईहरु पछाडी हुनु होला नि। फेरि बुझ्नु भयो नि सबैजनाले? भनेपछि कति छ ल हेर्नुस् त, सबैजनाको लागि छ। एमबीबीएस, बीडीएस, बीएससी नर्सिङ देखि बाम प्यारामेडिकलले धेरै ध्यान दिनुपर्छ। अहिलेको वर्षले कति घात भयो, त्यही भएर यसै घात नहोस् भनेर अर्को वर्षको लागि धेरै तपाईहरुले मेहनत गर्नुपर्नेछ। ओके, देन आफ्टर के छ यसमा जोइन गर्नको लागि सिम्पल के छ, यो नम्बरमा र यो नम्बरमा दुईटैमा जेमा कल गर्दा पनि भयो, तपाईले कल गर्नुस्, ट्याक्क लाएर कल गर्नुस्। हाम्रो उहाँ सरहरु हुनुहुन्छ, म्याम हुनुहुन्छ, उहाँहरुले तपाईलाई एसिस्ट गर्नुहुन्छ। त्यसको लागि अब कसैले कल गर्न एसिस्ट गर्न मिलेन भने तपाईहरुले सिम्पली के गर्छ भने हाम्रो के छ फेसबुक पेज छ। फेसबुक पेजमा चाहिँ यो इन्ट्रान्स नेपाल भनेको फेसबुक पेजमा आएर तपाईहरुले के गर्नु मेसेज गर्नुस्। 24/7 हामी तपाईहरुको साथमा छौं। यति लगातार यो भन्दै जाँदाखेरि जो स्टुडेन्टहरु हुनुहुन्छ, कसैलाई केही समस्या छ, पारिवारिक समस्यादेखि लिएर कसै अब रियल स्कलरशिप रिजल्ट गर्नुहुन्छ, हाई मार्क्स आएको छ तपाईहरुलाई, अरु जुनसुकै केही पनि प्रब्लम छ तर लिन अलिकति गाह्रो भएको छ, स्पेशली तपाईहरुलाई फाइनान्शियल प्रब्लम परेको हुन सक्छ, त्यस्तो पनि प्रब्लम छ भने एकचोटी मेसेज गरेर हेर्नुस्, कतै तपाईको पनि प्रब्लम सल्भ हुन सक्छ। बुझ्नुभयो? ओके, सबैजनालाई नमस्कार भन्नु होला राम्रोसँग। फेरि पनि हामी अर्को भिडियोमा फेरि पनि भेट्छौं। ओके, थ्यांक यू एभ्रीवन।